को आवाज विधानसभा भित्र पुर्याउनको निम्ति दार्जिलिङ पहाडबाट 3 विधायकलाई जिताएर पठाएको थियो। दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको निम्ति 100 दिनभन्दा बढी पहाड बन्द गरेर सम्पूर्ण जनता सडकमा ओर्लिएको थियो। आन्दोलन अवधि हाम्रा 13 जना युवा साथीहरू बङ्गाल पुलिसको गोलीले मर्दा पनि ती 3 जना विधायकहरू एक शब्द पनि बोलेन। एकजना जनप्रतिनिधिको जेलभित्र मृत्यु हुँदा पनि तपाईँहरू चुप लागेर बस्नुभयो। आज दार्जिलिङ पहाडमा यस्तो अवस्था भएको छ, कमानमा बस्ने गाउँ बस्तीमा बस्ने हाम्रा आमा बुबाहरू युवा युवतीहरू आज रातभरि जङ्गलमा बस्नुपर्ने, रातभरि भागेर हिँड्नुपर्ने अवस्था आइरहँदा पनि आज हाम्रा विधायकहरूले एक शब्द पनि बोलेको छैन। आन्दोलन अवधि जनता सबै आक्रोश थिए, कामहरू बिगारे होला, तर दोषीलाई सजाय दिनुपर्छ, निर्दोषलाई होइन। तपाईँ विधायकहरू हाम्रै क्षेत्रको भएको नाताले गर्दाखेरि यो सबै कुराहरू तपाईँहरूलाई स्पष्ट थाहा छ, तपाईँहरूको आँखाले देखिराख्नु भएको छ, तरै पनि तपाईँहरू चुप लागेर बस्नुभएको छ। तपाईँहरू भनेको एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूकोमा त्यो पावर छ, तपाईँहरूकोमा त्यो क्षमता छ, तपाईँहरूले राज्यको चिफ सेक्रेटरीदेखि लिएर गभर्नरदेखि लिएर होम सेक्रेटरीलाई भेटेर यो विषयमा बात गर्नुपर्ने तपाईँको कर्तव्य हो, तपाईँले बात गरेको हुनुपर्ने हो, तपाईँले बात गर्नुपर्ने हो। यो विषयलाई लिएर प्रशासनको अगाडि गएर खुल्ला विरोध जनाउनु तपाईँले पर्ने हो, किनभनेदेखि हिजोको दिनमा यहाँको जनताले तपाईँलाई एउटा जनप्रतिनिधि चुनेर त्यो ठाउँमा पठाएको हो। चुनाव त तपाईँले गोर्खाल्यान्डको निम्ति भनेर जित्नुभयो, हामीलाई थाहा छ बङ्गाल विधानसभाले गोर्खाल्यान्ड दिँदैन, तर यहाँको जनतामाथि भएको समस्याको बारेमा, अन्याय र अत्याचारको बारेमा त त्यहाँ गएर तपाईँले आवाज त उठाउन सक्नुहुन्छ नि। प्रेस कन्फरेन्स तपाईँले गर्न सक्नुहुन्छ, खुल्ला रूपमा तपाईँले विरोध गर्न सक्नुहुन्छ, तपाईँ एकजना जनप्रतिनिधि भएको कारणले गर्दाखेरि। भारतको संविधानले पनि तपाईँलाई त्यो अधिकार दिएको छ, तर खोइ तपाईँले त्यो काम गरे, जनताको जनआकाङ्क्षामाथि तपाईँहरूले खेलबाड गर्नु पाउनुहुन्न। तपाईँहरूलाई त्यो ठाउँमा आज यही जनताले पठाएको, जुन जनता आज पिर मार्कर दुःख कष्ट सहेर बस्नु परिरहेको अवस्था हुँदा पनि तपाईँहरू आफ्नो घरमा आनन्दले तपाईँहरू बसिराख्नु भएको छ। कि त तपाईँहरूलाई आफ्नो पावर थाहा नभएको, कि त तपाईँहरूलाई आफ्नो कर्तव्य र जिम्मेवारी थाहा नभएको। यदि तपाईँहरूलाई ती कुराहरू थाहा छैन भनेदेखि तपाईँहरूको पनि नैतिक जिम्मेवारी र अधिकार बन्दैन तपाईँलाई त्यो चौकी र त्यो ठाउँमा बस्ने। आज पहाडका सम्पूर्ण युवाहरू विचलित भएको अवस्था छ। यो विषयमा, यो विषयबारे बोल्नुपर्ने काम तपाईँको हो। त्यति मात्र नभएर हामीलाई थाहा छ पहाडको डल्लै जनता आज त्यो ठाउँमा गएर बोल्नु सक्दैन भन्ने कुरो, अनि डल्लै जनताले बोलेको कुरो पनि त्यहाँ सुनाइ हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँलाई जनप्रतिनिधिको रूपमा त्यो ठाउँमा पठाएको होइन, तर तपाईँले आफ्नो काम किन नगरे। एमपीको कुरा छोडिदिउँ, एमपी टाढाको, तर 3 जना पहाडको विधायक भनेको त हाम्रै घरभित्रको हो नि। यो घरभित्र यहाँ के कसो हुँदैछ सबै कुरोहरू आज तपाईँलाई थाहा छ, तर पनि तपाईँहरू बोल्नु सक्नुहुन्न। अनि म यहाँबाट के पनि भन्न चाहन्छु भने सम्पूर्ण पहाडको जनता अनि राजनीतिक दलहरूलाई पनि यो सबैभन्दा ठुलो एउटा पाठ हो, एउटा लेसन हो। हामीले जनप्रतिनिधिको रूपमा क्षमता भएको मान्छे, बोल्नु सक्ने मान्छे, काम गर्नु सक्ने मान्छेलाई यदि पठाइन भनेदेखि, उसको ठाउँमा एक कठपुतलीहरूलाई हामीले पठायौँ भनेदेखि आज दुःख कष्ट पिर मार्क कसलाई पर्दो रहेछ, तपाईँ र म जस्तो आम जनतालाई पर्दो रहेछ। अब पहाडका 3 जना विधायकहरूले यदि तपाईँले यो काम गर्न सक्नु हुँदैन भनेदेखि तपाईँहरूले रिजाइन गरेर बङ्गाल सरकार र केन्द्र सरकारलाई एउटा सन्देश दिनुहोस्, आज पहाडको जनतामाथि, पहाडमा भएको गोर्खाहरूमाथि अन्याय र अत्याचार भएको खण्डमा हामीले रिजाइन गरेको भनेर एउटा मेसेज पनि तपाईँले दिन सक्नुहुनेछ। हामी जनआन्दोलन पार्टी
युवा एकाइको तर्फबाट पहाडका तीन विधायकलाई झट्टै भन्दा झट्टै पहाडको जनताको लाई भएको समस्याको बारेमा आवाज उठाउनुहोस्, यदि आवाज उठाउनु सक्नु हुँदैन भने झट्टै भन्दै झट्टै तपाईँले त्यो ठाउँबाट रिजाइन गरेको हामी चाहन्छौँ।